ब्रह्मा मुरारे स्त्रीपुरन्ती भानु शशि भूमिसुत बुध्छ गुरु सशुक्र गुरुश्च शुक्रशनिरहुके तव सर्वे ग्रह ग्रहशान्तिकराः भवन्तु सोम सूर्य सोमो सूर्यध्वजोप्येतां सर्वोच्चशिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरः पालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम् पृथ्वी सगन्धा सरसा स्पर्शी च वायुर्ज्वलिता चेज नभ स शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभात नमस्कार संसारभर छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा कान्तिपुर टेलिभिजनलाई विभिन्न माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमनका साथै हार्दिक शुभ भन्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकबिन यहाँहरू समक्ष उपस्थित भइसकेको छु कार्यक्रम भविष्य दर्पण लिएर र यस कार्यक्रममा हामीले ज्योतिषसँग सम्बन्धित विषयहरूमा चर्चा गर्नेछौँ भने यहाँहरूले पठाउनुभएका इमेलहरूलाई पनि लिनेछौँ र त्यसका साथसाथै ज्योतिषसँग सम्बन्धित विषयहरूमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ र यहाँहरूका जिज्ञासाहरूलाई पनि समेट्नेछौँ र यदि यहाँहरूले पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू ज्योतिषीय प्रश्नहरू हामी समक्ष राख्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ र त्यसका साथै यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरू यहाँहरूले प्रत्यक्ष सम्पर्क गरेर आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ भन्दै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आजमिति दुई हजार एक्कासी साल कार्तिक महिनाको पाँच गते सोमबार रहेको छ भने चन्द्रमाको आधारमा कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ नक्षत्रमा रोहिणी नक्षत्र त्यस्तै गरेर योगमा बरियान योग रहेको छ भने करणमा बालभकरण रहनेछ प्रातः नौ बजेर तिन मिनट चार सेकेन्डसम्म तत्पश्चातको समय भनेको कौलभकरणको रहनेछ त्यस्तै गरेर चन्द्रमा आजको दिन वृष राशिमा रहने छन् भने सूर्योदय प्रात छ बजेर सात मिनट छप्पन्न सेकेन्डमा हुनेछ त्यस्तै गरेर सूर्यास्त साँझ पाँच बजेर सत्ताइस मिनट आठ सेकेन्डमा हुनेछ एक्काइस अक्टोबरका साथ दुई हजार रहेको छ आजको दिन र दर्शकबिन यो त रह्यो आजको पञ्चाङ्ग यदि पृथ्वीमा प्रकाश नपर्ने हो या प्रकाशको गति बन्द हुने हो त यदि यस्तो अवस्था हुँदो हो त जीवनको परिकल्पना नहुन सक्छ किनकि प्रकाशको माध्यमबाट सम्पूर्ण जीव प्राणीहरूको प्रक्रिया या जीवन चक्र चलेको हुन्छ जस अन्तर्गत ऊर्जाको गति पनि उयो प्रकाशमा रहने गर्छ र अर्को एउटा प्रमुख प्रश्नहरू समग्रमा हामीले भेट्ने गरेका छौँ संसारमा जुन स्थानमा एकै समयमा विभिन्न व्यक्तिहरूको जन्म हुन्छ तर भाग्य या स्वभाव या नेचर किन फरक हुन्छ त एउटै हुनुपर्ने हो हु। फरक किन हुन्छ भने यही प्रकाशको सम्पर्कमा आउने या ग्रहबाट खगोलीय अवस्थामा रहेका ग्रह र ताराहरूको प्रकाशको प्रभाव भिन्न भिन्न अवस्थामा पर्ने भएकाले स्वभाव पनि भिन्न हुन्छ शारीरिक बनावट पनि भिन्न हुन्छ त्यस्तै गरेर भाग्य पनि भिन्न हुन्छ कर्म गर्ने तरिका पनि भिन्न हुन्छ चेतना पनि भिन्न हुन्छ प्रकाशको गति यदि फरक तरिकाले परेको छ भने यो फरक अवस्थामा प्रभावहरू फरक पर्ने गर्छन् र ग्रहबाट प्रत्यक्ष होस् या परोक्ष रूपमा उत्पन्न भएका या रूप नामा इसले रूप प्रभाव पर्ने प्रकाशहरूले नै गर्दाखेरि मानव चेतनामा यसले प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ केही विषयहरू यहाँहरू समक्ष जोड्नेछौँ मलाई धेरै इमेलहरू प्राप्त भएका छन् र इमेलहरू प्राप्त हुँदै गर्दा कति हाम्रा दर्शक महानुभावहरूले जन्म समय पठाउनु भएको छ जन्म मिति नै पठाउनु भएको छैन जन्मस्थान पठाउनु भएको छ अराउन्ड भनेर पठाउनु भएको छ र धेरै प्रश्नहरू यस्ता प्राप्त भएका छन् जहाँ जन्म मिति छैन काहीँ समय छैन र यहाँहरूलाई पुनः के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यदि जन्म जन्ममिति पठाउनुहुन्छ भने कृपया आफ्नो जन्म मिति साल महिना गते यदि भिएसमा पठाउनुहुन्छ विक्रम सम्बन्धमा पठाउनुहुन्छ भने र एडीमा पठाउनुहुन्छ भने इस्पी सम्बन्धमा पठाउनुहुन्छ भने यहाँहरूले सम्बन्धको साल महिना तारिक पठाउनु पर्ने हुन्छ र त्यसका साथै एकदमै महत्त्वपूर्ण कुरा के छ भने यहाँहरूले अनुमानित जन्म समय नप्रेषित नगर्नुहोला किनभने अनुमानित जन्म समयले यहाँहरूले जान्न चाहनु भएको ग्रह गोचरको अवस्था या आफ्नो जीवनमा आइपर्न आइपर्ने केही समस्याहरू हुन् या केही सफलताहरू हुन् त्यसका बारेमा पनि स्पष्ट जान्न सक्नुहुन्न किनभने यो अनुमानित समयमा अनुमानितै रिजल्ट आउन सक्छ तसर्थ वास्तविक जे हो त्यही प्रेसित गर्नुहोला यहाँहरूले आफ्नो जनमितिका आधारमा ग्रह गोचरको अवस्था भूत भविष्य र वर्तमानको अवस्था पारिवारिक प्रेम विवाह लगायतका विषयमा यदि जान्न चाहनुहुन्छ भने यहाँहरूले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र त्यस्तै गरेर लागौँ मलाई एउटा अनौठो जनमिति त प्राप्त भएको छ गोवर्धन पूजा भनेर एउटा इमेल प्राप्त भएको छ र उहाँको इमेललाई म यहाँ हुबहु राख्न चाहन्छु र रा के भन्नुहुन्छ भने यसले तपाईँलाई मात्र होइन हामीलाई पनि दुविधा परेको छ है गोवर्धनजी के भन्नुभएको छ यहाँले प्रश्नमा भने नमस्कार गुरुजी मेरो दाईको चिनाको विवरण पठाएको छु प्रसारणपछि लिङ्क र यहाँको सम्पर्क नम्बर यसै इमेलमा पठाइदिन दिए आभारी हुने थिएँ धन्यवाद नाम गोविन्द जन्ममिति भन्नुभएको छ उन्नाइस सय सत्तरी भाद्र एक सोमबार रात्रि गती बाह्र पलेसु सात वृषलग्न कुम्भ राशि अगस्त या अगस्त सत्र उन्नाइस सय सत्तरी स्थान चितवन चैनपुर भनेर प्रेसित गर्नु हो गोविन्दजी यहाँ अलिकति हामीलाई दुविधा हुन् त यसलाई मैले तपाईँले यस्तो इमेल पठाउनु भएको हुनाले यो इमेलको बारेमा मैले विस्तृत खोज गरेँ यसका बारेमा अध्ययन गरेँ अनि बल्ल यहाँले पठाउनु भएर भन्न चाहनु भएको विषयमा पत्ता लाग्यो यहाँले कसरी यो प्रश्न लेख्नु भएको छ भने उन्नाइस सय सत्तरी भाद्र एक भन्नुभएको छ यो विक्रम सम्बत हो कि इस्बी सम्बत हो सर्वप्रथम यहाँनिर आएर एउटा दुविधा उत्पन्न हुनसक्छ तर यहाँको म प्रश्नलाई लिनेछु तर यहाँको माध्यमबाट हामीलाई हुने अन्य दर्शक महानुभावहरूलाई पनि यो भन्न आवश्यक रहेकाले यहाँको इमेललाई एउटा मैले माध्यम मात्र बनाएको यसलाई अन्यथा नलिदिनु होला भाद्र एक भन्नुभएको छ र अन्तमा गएर ब्राकेटमा राख्नु भएको छ अगस्त सत्र उन्नाइस सय सत्तरी भनेर र यहाँले जुन प्रश्न प्रेषित गर्नुभयो यो प्रश्नले के हुन्छ भने विक्रम सम्बत र इस्बी सम्बतमा दुविधा ल्याउँछ तसर्थ मैले भन्न खोजेको इस्बी सम्बत र विक्रम सम्बत पनि खुलाइदिनु भयो जति विवरण प्रष्ट रूपमा खुलाउनु भयो त्यति सजिलो बन्नेछ यहाँहरूका प्रश्न लिनमा र यहाँले यो प्रश्न प्रेषित गर्दै गर्दा अब यहाँको मैले हेरेँ के छ त यहाँको ग्रह गोचर गोविन्दजीको भने यहाँले पठाउनु भएको उन्नाइस सय सत्तरी आठ सत्र भनेर पठाउनु भएको छ यो इस्वी सम्बन्धमा रह्यो र विक्रम सम्बत दुई हजार सत्ताइस साल भाद्र महिनाको एक गते पर्छ विक्रम सम्बन्धमा यहाँले इस्वी सम्बत उन्नाइस सय सत्तरी अगस्त सत्र भनेर पठाउनुभयो र यहाँले वृष लग्नोदय भन्नुभएको छ वृष लग्नोदयका साथमा गत घटी पला भनेर विवरण राख्नु भएको छ बाह्र पलेसु यो घडीपला फेरि के को अर्को दुविधा यहाँ पनि छ है गोवर्धनजी यो घडीपला कुण्डलीमा घडीपला धेरै हुन्छन् जस्तो गत घटिका सु भनेको दिनमान पनि हुनसक्छ रात्रिमान पनि हुनसक्छ अर्को कुरा गत घटिका सु भनेको भयात्मा पनि हुनसक्छ यो गत घटिका भनेर गत घटिका भनेको बितेको समय भन्न खोजिएको हो र यहाँले जुन दिनुभएको छ र एउटा मलाई के कुराले यहाँले गर्नुभएको प्रश्नहरूलाई यहाँ समेट्न सजिलो बनिदियो भने वृष्क लग्नोदय भयो र जन्मनाम गोविन्द भनिदिनु भएको हुनाले यहाँले समग्रमा भन्न खोज्नु भएको प्रश्नलाई लिन सहज बनेको छ र यस्तो तरिकाले आएको प्रश्नले हामीलाई मलाई पनि दुविधामा पारेको थियो तर खोज्दै जाँदा यहाँले राख्नुभएको ग्रह गोचरको अवस्था फेला परेको छ र के आउँछ त यहाँले दिनुभएको जनमिति अनुसार यो विक्रम सम्वादमा दुई हजार सत्ताइस साल भाद्र महिनाको एक गते समय साँझ को आउँछ एघार सत्र आउँछ यहाँले हामीलाई हेर्दै हुनुहुन्छ कार्यक्रममा हेर्दै रहनु भएको छ भने यो समय अब नबिर्सिनु होला कुम्भ राशि आउँछ सतभिसा नक्षत्रको प्रथम चरण गोविन्द या गो अक्षरबाट नाम आउँछ यहाँको दाजुको लग्न वृष जो यहाँले लग्नोदय भन्नुभएको छ वृष लग्न आउँछ त्यस्तै गरेर लग्नेश शुक्र पञ्चम भावमा गएर बसेको छ विद्या बुद्धि र सन्तानको भावमा यसलाई राम्रो मानिन्छ त्यस्तै गरेर द्वितीय दुतिये। द्वितीय मिथुन र मिथुन गएर बुधादित्य योगका साथमा छ र गोविन्दजी हामीलाई हेर्दै गर्नुहोला किनभने प्रत्यक्ष रूपमा हामीसँग सम्पर्कमा आउनुभएका दर्शक महानुभावहरूको पनि हामीले प्रश्न लिनुपर्ने हुन्छ र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो हजुर हजुर स्वागत छ कार्यक्रम भविष्य दर्पणमा नमस्कार कहाँबाट हुनुहुन्छ यहाँको शुभ नाम मेरो बोलाउने नाम चाहिँ जानुका जानु जा? हो जन्ममिति को चाहिँ शुक्र कुमारी हजुर जानुका जी कसको बारेमा जान्न चाहनुहुन्छ मेरो आफ्नै हो हजुर जन्ममिति आ 27 साल मा 16 गते 16 गते माघ महिना 2027 साल समय कति हो समय बिहान 10 बजे बिहान 10 बजे जन्मस्थान आ, जन्मस्थान फेड़ी फेड़ी। आ, कुन जिल्ला पर्यो काभ्रे जिल्ला हो काभ्रे जिल्ला हजुर दुई हजार सत्ताइस साल माघ महिनाको सोह्र गते दस बजे बिहान काभ्रे भन्नुभयो जन्मस्थान हजुर र प्रश्न के छन् त यहाँका खोइ मलाई अलिक सोचाउन्न त्यो के के कसो कसो छ त्यो हेरेर भनिदिनु होला नि हजुर धन्यवाद समग्रमा समेट समेट्नु भन्न खोज्नुभयो स्वास्थ्यको बारेमा आएन त विशेष गरेर स्वास्थ्यको बारेमा र पारिवारिक अवस्थाको कुराहरू पनि छँदैछन् र यहाँले दिनुभएको जन्मितिका आधारमा यहाँको राशि आउँछ कुम्भ राशि सतभिसा नक्षत्र तृतीय चरण सी अक्षरबाट नाम यहाँको लग्न मिन ल बृहस्पति भाग्यस्थानमा मङ्गलका साथमा सुगृह मङ्गल र शुक्रको अवस्था भाग्यस्थान एकदम बलवान छ यो समस्या छैन र अब यहाँको मूल प्रश्नमा जानु पूर्व दशामा जाउँ दशाले के भनेको छ र यहाँको अवस्था अहिलेलाई के छ भन्ने विषयमा जान्न सजिलो भन्छ हो यहाँको स्वास्थ्यमा समस्या नै देखिएको छ राहुको कारणले राहुको दशा चलिरहेको छ अन्तरमा राहुको दशाले गर्दाखेरि यहाँलाई स्वास्थ्यमा समस्या ल्याएको छ पाचन प्रक्रियामा समस्या हुने देखिन्छ भने चिसोको समस्याहरू बढ्न सक्छन् त्यस्तै गरेर युरिन इन्फेक्सन जस्ता समस्याहरू देखा पर्न सक्छ यो अवस्थामा किनभने ग्रहण योग पनि छ शिरको समस्या पनि दिन सक्छ र अर्को कुरा अब यहाँको यो समस्या त स्वास्थ्यमा देखियो अब स्वास्थ्यमा समस्या देखिँदै दे गर्दाखेरि अब यसको उपचार विधि पनि छ यो ज्योतिष शास्त्रमा ध्वनिको माध्यमबाट यसको उपचार पद्धति छ त्यसको आधारमा उपचार पनि हुन्छ ग्रह शान्तिको आधारमा यहाँको स्वास्थ्यलाई केही सरलीकरण गर्न सकिन्छ र यो ग्रह शान्ति गरेर योग्य डक्टरहरूसँग परामर्श लिनुभयो गर्नुभयो भने यहाँको स्वास्थ्यमा चाँडै सुधार आउँछ किनभने यो किन भन्दैछौँ त या यो किन म भन्दैछु भने दर्शकबिन ग्रहबाट प्राप्त हुने त्यो नकारात्मक प्रभावलाई कम गर्ने र यतापट्टि विज्ञानको पाटोलाई पनि समात्यो भने दुईटै पाटालाई समात्यो भने हामीले चाहेका कुराहरू प्राप्तिमा एकदमै सरल सहज बन्छ र चाँडो पनि हुन्छ यो विज्ञानको पाटो या विज्ञानको जन्मदाताका रूपमा पनि मानिन्छ कति अवस्थामा कति विद्वानहरूले त विज्ञानको जन्मदाता भनेर पनि मान्नुहुन्छ र कतिले भन्नुहुन्छ विज्ञानकै एउटा पाटो पनि हो ज्योतिषशास्त्र भनेर यहाँहरूको बुझाइ जे छ त्यहीमा रहन सक्नुहुन्छ र रा, राहुको दशा अहिलेलाई चलेको छ यो रहने छ राहुको दशा बुधको अन्तरमा राहुको दशा आगामी बयासीको माघ नौ गतेसम्म रहनेछ अब यो समय लामो समय छ एक वर्षभन्दा बढीको समय छ यहाँले राहुको स्वस्ति शान्ति गरिदिने भैरवको आराधना गर्ने पूर्णिमाको व्रत बस्नुपर्ने हुन्छ यो समयमा किनभने द्वादश भावमा गएर चन्द्र ग्रहण भनेर बसेको छ उल्काको पनि दशा चलिरहेको छ योगिनीमा र गरेका कार्यहरू पनि सफल भइरहेका छैनन् अनावश्यक चिन्ता बढेको छ आर्थिक अवस्थामा केही समस्याहरू देखा परिरहेका छन् विवाद बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ यो अब यहाँलाई यति भन्दै गर्दा धेरै डराउने अवस्था पनि होइन यो अवस्थाबाट छुटकारा पाउने विधि पनि छ त्यो म पनि क्रमशः यहाँलाई राख्दै जानेछु र रा अहिलेको समय यस्तो छ आर्थिक कारोबार गर्दाखेरि अलिकति सचेत रहनुहोस् स्वास्थ्यमा विशेष प्रकारले यहाँलाई मलाई अघि नै भनिहालेँ चिसोको समस्या डाइजेस्टको समस्या युरिनसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन् किनभने यो योग त्यसमा पनि द्वादश भावमा गएर बसेको छ क्रमिक सुधार हुने समय त आउँदैछ तर पनि पूर्ण रूपमा सुधार हुनलाई केही समय लाग्नेछ केही समय लाग्ने भएकाले केही समयका लागि यहाँले अलिकति सचेत र सावधान रहनुपर्ने हुन्छ यहाँको यो स्वास्थ्यमा क्रमिक सुधार हुनका लागि मङ्सिरको चौध गतेसम्म यहाँले प्रतीक्षा गर्नै पर्ने हुन्छ यो आउने मङ्सिर है दुई हजार यो आउने मङ्सिरको चौध गते पछाडिको समय भने केही सुधार हुँदै जाने छ र अर्को कुरा अब स्वस्ति शान्तिको विधिबाट उपचार पद्धतिमा जान सक्नुहुन्छ जस्तो गुरुहरूद्वारा गुरुहरूलाई घरमा बोलाउने र ग्रह शान्तिको विधिबाट ग्रह शान्ति गर्ने हवन गर्ने र राहुको मन्त्र जप गर्ने उल्काको मन्त्र जप गर्ने शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गरिदिने हनुमान चालिसा पाठ पारायण गर्ने अपराजिता स्तोत्र पाठ पारायण गर्ने रुद्राभिषेक गरिदिनु होला र सप्तशती पाठ गराइदिनु होला र रोगान शेषान पहंसी तुष्टा हृष्टा तुकामान् सकला विष्टान न विष्टान् त्वमा श्रिताम न राणाम त्वमा श्रिताया श्रेताम प्रयन्ती भन्ने मन्त्रले सम्पुट गराउनु भयो भने पनि अझ राम्रो हो सप्तशतीलाई सम्पुट भनेको एउटा मन्त्रलाई दुईतिरबाट बाँधिन्छ आफ्नो उद्देश्य प्राप्तिका लागि यो मन्त्र लगाइन्छ यति उपाय होला र रुद्राक्ष धारण पनि गर्न सक्नुहुन्छ यहाँले सात मुख्य रुद्राक्ष धारण गर्नाले पनि यो केही क्रमिक स्वास्थ्यमा सुधार भएर जान्छ भाग्य एकदमै राम्रो छ कुनै समय यहाँका जीवनमा धेरै उन्नति प्रगतिका अवसरहरू पनि देखिएका हुन् आर्थिक र साथसाथै भूमिसँग सम्बन्धित क्षेत्रबाट पनि आर्थिक अवस्थाहरूमा सुधार भएकै हो र त्यस्तै गरेर त्यस्तो नराम्रो अवस्था छैन तर स्वास्थ्यमा भने सुधार हुनका लागि धनराशि खर्च हुने समय चाहिँ देखिएको छ सन्तान सुख प्राप्त हुन्छ आर्थिक उन्नति प्रगति हुन्छ मङ्सिर पछाडिको समयमा स्वास्थ्यमा सुधार हुँदै जान्छ यहाँलाई धन्यवाद आफ्नो प्रश्नका लागि र दर्शकबहिनी पुनः यहाँहरूलाई म जोड्न चाहन्छु र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो हजुर हेलो गुरु नमस्कार हजुर नमस्कार स्वागत छ यहाँलाई काभ्रेबाट नुवाकोटबाट हजुर बलराम सर बलराम सर यहाँलाई मैले यहाँको सोबाटै यहाँलाई मैले चिनिसकेको थिएँ र स्थान चाहिँ मैले अलिकति विस्मृतिमा गएछ बलराम सर कसको बारेमा जानु आफ्नै हजुर जनमिति भन्नुहोस् त

नुवाकोटमै होइन त जन्मस्थान हजुर यहाँले दिनुभएको जन्मिति दुई हजार चौबिस साल आ, फागुन महिनाको तेइस गते साँझ सात बजेर पन्ध्र मिनट नुवाकोट के छ प्रश्न के छ केसँग सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ चा यहाँले स्वास्थ्यको बारेमा स्वास्थ्य मूल प्रश्न स्वास्थ्यसँग सम्बन्धित रह्यो आज ल समग्रमा समेट्नेछु यहाँले दिनुभएको जन्मितिको आधारमा यहाँको राशि आउँछ वृष राशि रोहिणी नक्षत्रको द्वितीय चरण वा अक्षरबाट नाम लग्न कन्या लग्नेश बुध लक्ष्मीनारायण नामक राजयोगका साथ पञ्चम भावमा बसेको छ सन्तानको भावमा र लग्नमा केतु रहेको छ भने सप्तम स्थानमा शनि मङ्गलको अवस्था छ यसले सप्तम भाव भनेको परिवारसँगको सम्बन्ध पनि हो यो र स्वास्थ्य पनि हेर्छ र अर्को कुरा अब यहाँको जुन मूल प्रश्न छ त्यो प्रश्नमा जानु पूर्व यहाँको ग्रहको दशामा जाउँ दशाले के भन्छ त भने शनिको मूल दशा छ अन्तरमा शुक्रको दशा चलेको छ त्यस्तै गरेर प्रत्यन्तरमा यो सात गतेसम्म शनिकै दशा चलेको हुनाले यो यही कार्तिक महिनाको सात गते पछाडिको समय स्वास्थ्यमा सुधार आएर जाने सुधार हुनेछ अब दुई दिन बाँकी रहेको छ शनिको स्वस्ति शान्ति या शिवीको आराधना उपासना गर्नाले शनिबाट प्राप्त हुने नकारात्मक प्रभाव कम भएर जान्छ स्वास्थ्यमा पनि सुधार हुन्छ धेरै चिन्ता लिनुपर्ने अवस्था भनी देखिएन बलराम सर अहिलेलाई र अर्को कुरो यता योगिनीमा जाँदै गर्दा धान्याको दा अन्तरमा मङ्गलाको दशा प्रारम्भ हुन बाँकी छ मङ्सिरको उन्नाइस गते पछाडि प्रारम्भ हुन्छ मङ्गलाको दशा त्योसम्म त्योसम्मको समय जस्तो मङ्सिर महिनाको उन्नाइस गतिसम्मको समयलाई स्वास्थ्यमै खर्च बढ्नेछ भने यता सुधार हुने समय पनि छ उता छोडेको पनि हुँदैन भनेपछि मिश्रित फल प्राप्तिको समय रहन्छ त्यो बिचमा होस् आंशिक सुधार त हुन्छ तर खर्च भने वृद्धि हुँदै जान्छ व्यापार व्यवसायमा पनि केही सोचे आउनु फाइदा हुँदैन भन्छ र देवीको दर्शन गर्नु होला यहाँले ओम एम ह्रीम क्लिम चामुण्डाय बिचे भन्ने मन्त्र जप गर्नुभयो भने पनि हुन्छ यो अवस्थामा हजुर सौभाग्य सामग्रीहरू चढाइदिनु होला देवीको दर्शन गर्नु शिवजीमा जल दुध अर्पण गर्नुहोस् ओम नम शिवाय मन्त्रको जप गर्नु होला यति गर्दा स्वास्थ्यमा सुधार हुँदै जान्छ परिवारको स्वास्थ्य पनि त्यति राम्रो देखिएको छैन सर अहिलेको समय हजुर र समग्रमा यहाँको एकदम शुभकारक योग छ सर लक्ष्मीनारायण नामक राजयोग पञ्चम भावमा भनेको सन्तानको भावमा हो विद्याको भावमा हो आध्यात्मिक भाव वृद्धि गराउँछ क्या यस्तो योगले आध्यात्मिक ऊर्जा प्राप्तिमा विशेष चासो बढ्छ चा। यस्ता यस्ता शुभकारक योगहरू भयो भने त्यहीमाथि लक्ष्मी स्थानमा परेको छ शुभ कर्मका साथसाथै साथै व्यवसाय गर्नुहुन्छ भने पनि यहाँले त्यसमा पनि के जोड्नु पर्यो भने बिहान साँझको समयमा आफ्ना इष्ट कुल पितृहरूलाई सम्झेर कार्य प्रारम्भ गर्नुहोला दिन एकदम शुभ बनेर जान्छ हस् धन्यवाद बलराम सर यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट हाम्रा नियमित दर्शक बलराम परियारज्यू र दर्शकबिन यहाँहरू समक्ष पुनः म ज्योतिषीय प्रश्नहरूसँग नै जोड्न चाहन्छु र गोविन्द जीको गोविन्द पूजा भनेर पठाउनु भएको उहाँको जनमितिलाई लिँदै गर्दा कुम्भ राशि भन्नुभएको छ उहाँले पठाउनु भएको केही दुविधालाई खोज्दै जाँदा आफै दुविधा अन्त्य हुँदै गएको थियो र यहाँको प्रश्न चाहिँ लिउँ लिउँ लागेको थियो किन थियो भने यहाँको यो अलिकति दुविधा थियो तर त्यो दुविधा हट्यो कसरी हट्यो भने सतभिसा नक्षत्र पनि उल्लेख भयो र कुम्भ राशि पनि उल्लेख भयो गोविन्द पनि उल्लेख गरिदिनुभयो उदयकालको लग्न पनि उल्लेख गरिदिनु भयो त्यसले गर्दाखेरि यहाँका प्रश्न मैले यहाँको प्रश्न लिन चाहेँ र अलिकति भिन्न प्रकारको हुनाले हाम्रा अन्य दर्शक महानुभावहरूलाई पनि यहाँको माध्यमबाट यही कुरा चाहिँ अलिकति विचार गरिदिनु होला है भन्नलाई पनि मलाई एकदम सरल या सहज बनेको हुनाले यहाँको मैले लिएर रा कुम्भ राशि नै आउँछ सतविसान नक्षत्र प्रथम चरण गो अक्षरबाट नाम भने वृष लग्न लग्ने शुक्र पञ्चम भावमा सन्तान भावमा एकदम राम्रो अवस्था छ सन्तानबाट सुख प्राप्त हुन्छ भने धनेश गएर सुखस्थानमा बसेको छ सूर्यका साथ यसले सुग्री सूर्यले बुधादित्य नामक राज्य योग बनाउँछ भने ग्रहण योग पनि बनाउँछ दुइटै ग्रहण योग परेका छन् भने त्यसका साथमा अहिले के पनि भनिन्छ भने यदि सूर्य र केतुको जहाँ भेट हुन्छ या चन्द्रमा र राहुको कुनै स्थानमा भेट भयो भने या ग्रहण पर्यो भने यसलाई पितृसँग सम्बन्धित दोष पनि मानिन्छ पितृ दोष पनि मानिन्छ त्यसले गर्दा यसले विभिन्न सुख प्राप्तिमा भौतिक सुख सुविधा प्राप्तिमा यसले प्राप्ति समस्या ल्याइदिन्छ सङ्कट ल्याइदिन्छ र त्यसका साथै माता पिताको स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूलाई या माता पिताको आशीर्वाद प्राप्तिमा केही बिघ्नवाला हुन सक्छन् यो योगले सुखस्थानमा छ कर्मस्थानमा छ र अर्को कुरा के पनि बताउँछ भने चन्द्रमा एकदमै कमजोर बनाइदिन्छ कि राहु यदि साथमा बस्थ्यो भने चन्द्रमाको प्रभाव सकारात्मक प्रभाव बढ्न सक्दैन काम यहाँले गर्नुहुन्छ फल अर्कोले पाउँछ भनिन्छ नि उखानै छ काम गर्ने कालु मकै खाने भालु भने झैँ यहाँले काम गर्नुहुन्छ फल अर्कैले लिएर जान्छ यस्ता अवस्थाहरूबाट यहाँलाई जीवनमा त्यस्ता समस्याहरूबाट गुजार्छ यो योगले र पितृसँग सम्बन्धित दोष भएको हुनाले त्रिपिण्डी नामक श्राद्ध गर्नुभए पनि हुन्छ यो कार्तिक महिनादेखि यो त्रिपिण्डी श्राद्धका लागि एकदमै उचित या शुभ समय हुन्छ यो त्रिपिण्डी श्राद्धको विधान अनुसार र अब दशामा जाउँ दशा यहाँलाई हाल चलिरहेको के छ त भने यहाँलाई हाल चलिरहेको दशा छ मूल दशा बुधको अन्तरमा केतुको दशा समाप्त भएको छ हालसालै मात्र यो भनेको आश्विनको सत्ताइस गतेदेखि केतुले छोडेर शुक्रमा प्रवेश भएको छ ग्रह दशा अन्तरमा त्यस्तै गरेर अब प्रत्यन्तरमा जाँदाखेरि यहाँलाई यो प्रत्यन्तरको दशामा पनि के छ भन्नुहोला भने शुक्रकै दशा रहेको छ जो शुभकारक दशा हो र योगिनीमा जाउँ योगिनीमा यहाँलाई के छ त अहिले हाल चलिरहेको भने योगिनीको दशामा सिद्धाको दशा प्रारम्भ भएको छ हो समय एकदम अप्ठ्यारो समय असजिलो समय या खर्चिलो समय या स्वास्थ्यमा समस्या भएको समय सकिएको छ अब आउने समय राम्रो शुभ समय चलेको छ र के छ भने अलिकति ब्याङ्किङ कारोबारमा चाहिँ सचेत र सावधान रहनुहोला है यहाँलाई यो सुझाव दिन चाहे यो सल्लाह दिन चाहे ब्याङ्किङ कारोबार गर्दै हुनुहुन्छ भने या ब्याङ्कसँग सम्बन्धित आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ऋण लिँदै हुनुहुन्छ भने पनि केही सचेत र सावधान रहेर रहे रह परामर्शका साथ गर्नुहोला यो समयमा र अनावश्यक शत्रुले भने दुःख दिन सक्नेछन् यहाँको सरल स्वभावका कारणले मिलनसार स्वभावका कारणले मिजासिलो स्वभावका कारणले गर्दा यहाँलाई प्रयोग गर्ने व्यक्तिहरू धेरै देखा पर्न सक्ने भएकाले सचेत रहनुहोस् पहिले मान्छेको भाव बुझ्नुहोला कस्तो भाव लिएर आएको छ यहाँसँग सहयोग माग्नका लागि कस्तो भाव छ ऊ कस्तो छ भने दैनिक साधना गर्ने व्यक्तिहरूले यदि दैनिक गायत्री झप्ने व्यक्तिहरूले व्यक्तिहरूका लागि या दैनिक आफ्ना कुलको आराधना गर्ने पितृलाई स्मरण गर्ने व्यक्तिहरूमा त्यो एउटा अदृश्य शक्ति प्राप्त हुन्छ दर्शकबिन कस्तो अदृश्य शक्ति भन्नुहोला भने कोही व्यक्ति तपाईँसँग आएर दुई मिनट मात्र वार्तालाप गर्यो भला कुसारी गऱ्यो भने त्योबाट कस्तो भाव आउँछ नि एउटा भाव आइसक्छ कि तपाईँ हामीमा जो अध्यात्मलाई निरन्तरता दिइरहेको छ अध्यात्म कर्महरू आध्यात्मिक कर्महरूलाई निरन्तरता दिन्छ त्यस्ता व्यक्तिहरूमा त्यो भाव आउँछ त्यो शक्ति आउँछ त्यो ऊर्जा आउँछ र त्यतिखेरै तपाईँ हामीले डिसिजन गर्न सक्छौँ निर्णय लिन सक्छौँ यो व्यक्तिसँग हामीले धेरै लामो संवाद गर्न हुँदैन यो व्यक्तिको स्वभाव यस्तो छ यो व्यक्ति यस्तो विचार लिएर मसँग आएको छ मेरो समीपमा आएको छ र यो व्यक्तिसँग म अलिक टाढा हुँदा नै मलाई केही सहज बन्छ भन्ने तपाईँ हामीमा स्वभाव आउँछ र गोविन्दजी यहाँको प्रश्नमा म पुनः जोडिनेछु कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ उहाँसँगको भलाकुसारी पश्चात हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो यहाँको आवाज आइरहेको छैन हेलो सुन्नु भएको छ यहाँको आवाज आइरहेको छैन कहाँबाट हुनुहुन्छ कृपया यहाँहरूलाई म एउटा पुनः हामीलाई हेर्नुहुने या ज्योतिष विषयसँग या ज्योतिष शास्त्रमा विश्वास गर्ने व्यक्तिहरूलाई पनि र आफ्नो ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरू समेट्न चाहने व्यक्तिहरूलाई पनि म यहाँहरूले हामीसँग सम्वादमा केही समस्या न, इमेल पनि गर्न सक्नुहुन्छ भन्दै पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा हेलो हजुर गुरु नमस्कार नमस्कार स्वागत छ यहाँलाई कहाँबाट हुनुहुन्छ हजुर म कालीकोटबाट हजुर यहाँको शुभ नाम नाम मेरो नामबहादुर बुढा रणाबहादुर बुढा भन्नुभयो जनमिति कति हो

कर्णाली होइन हजुर कालीकोट कर्णाली हजुर हाम्रो यो कार्यक्रम यो जतिखेर बनेको थियो त्यतिखेर अञ्चलको नै उ थियो यो प्रदेशको अवधारणा आएको थिएन त्यसले गर्दा हामीले हाम यहाँहरूलाई अञ्चल भनेर सोध्नु पर्ने भएको हो यसलाई अपडेट गर्नुपर्ने हुन्छ अब अबको तत्कालीन समयमा र यहाँले दिनुभएको जन्मिति दुई हजार बैसठी साल चैत्र महिनाको अठाइस गते साँझ आठ बजे कालीकोट भन्नुभएको छ बाबुको जन्म होइन त यो हजुर हजुर यहाँले दिनुभयो प्रश्न के छन् सर्वप्रथम प्रश्नमा जाउँ पढाइ न त्यही त अब उसको पढाइ भविष्य कस्तो छ शिक्षा अनि स्वास्थ्यतिर कस्तो छ सबै समग्रमा मैले ग्रह हेर्न खोजेँ धन्यवाद रहण बहादुर सर यहाँलाई र यहाँले दिनुभएको जन्मितिको आधारमा राशि आउँछ सिंह राशि पूर्व फाल्गुनी नक्षत्र तृतीय चरण टी अक्षरबाट नाम आउँछ बाबुको जन्म नाम लग्न तुला लग्नेश शुक्र यहाँको पञ्चम भावमा एकदम अद्भुत क्षमता प्राप्त हुन्छ यस्तो अवस्थामा शिक्षाको क्षेत्रबाट है अब अहिलेलाई त म आउने छु तर यो लग्न यस्तो हुँदाखेरि शिक्षाको क्षेत्रबाट उन्नति प्रगति हुने सम्भावना धेरै हुन्छ र लग्नमा बृहस्पति गएर बसेको छ यसले ज्ञानको क्षेत्रमा पनि समग्रमा देखाउँछ भने कर्मस्थानमा शनि ग्रह चन्द्रमाको अवस्था चन्द्रमाको घरमा गएर बसेको छ जसले गर्दा स्थायित्व हुन भने दिँदैन केही कुराहरूमा भाग्यस्थानमा मङ्गल मङ्गलको अवस्था छ भने एकादश स्थानमा चन्द्रमा गएर बसेको छ त्यस्तै गरेर छैठौँ स्थानमा ग्रहण योग परेको छ जो भर्खरै मात्र यहाँसँग यहाँ आउनुभन्दा यहाँको सम्पर्क हुनुभन्दा अगाडिको हाम्रो जो दर्शक महानुभाव हुनुहुन्थ्यो उहाँकै जस्तो कुण्डली बनेको छ यो अवस्थालाई भनिन्छ पितृसँग सम्बन्धित केही दोषहरू देखा परेको छ र अब जाउँ दशामा दशामा जाँदै गर्दा यहाँको बाबुको हाल चलिरहेको दशा छ चन्द्रमाको अन्तरमा चलेको दशा छ बुधको दशा जो शुभकारक दशा हो त्यसको साथै प्रत्यन्तरमा केतु स्वास्थ्यमा नाक कान घाँटी र दाँतसँग सम्बन्धित भयो पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्या देखा पर्न सक्छ पुषको सत्र गतिसम्म त्यो पछाडिको समयमा समग्र सुधार हुन्छ हुन त अहिलेको समय, समय पनि मिश्रित फलकार फल, फल प्राप्तिको समय त छ तर पनि काम गर्दै जाइन्छ योजनाहरू बन्दै जान्छन् अन्तिममा गएर रोकिन्छ खर्च बढ्छ यस्तो अवस्था देखिन्छ आफूले समय दिन सकिँदैन विविध कारणवश ती समस्याहरू रोकिन जान्छन् वैदेशिक यात्राहरूसँग सम्बन्धित क्षेत्रहरूमा पनि केही धनराशि खर्च हुन सक्ने समस्या यस सम्भावना उत्तिकै देखिएको छ त्यसले गर्दा केतुको स्वस्ति शान्तिका साथै अन्य रत्न धारणको विधि पनि छ त्यो यहाँ जो यहाँलाई म बताउने छु र योगिनीमा यहाँलाई चलिरहेको छ सङ्कटाको अन्तरमा उल्काको दशा समग्रमा यहाँको अहिलेको समयलाई हेर्ने हो भने मिश्रित फल प्राप्तिको समय रह्यो र रा केतु र उल्काले गर्दा योजनाहरू त बन्छन् ऊर्जाका साथ एकदम सक्रियताका साथ सुरुवात हुन्छ विभिन्न कामहरू तर बिचमा गएर होस् या अन्तिममा गएर स्थगित हुन्छ चाहे त्यो धनराशिका कारण होस् या समयको अभावका कारण होस् या स्वास्थ्यको का कारणले रोकिने सक्ने सम्भावना देखिन्छ र आइतबार व्रत बस्न पर्यो या आइतबार उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नम भनेर अर्घ दिनुहोला र एउटा लसुनिया भन्ने रत्न हुन्छ त्यो रत्न दायाँ हातको बिचको औँलामा शरीरको अनुसार धारण गर्नुभयो हुन्छ पञ्च धातुमा या चाँदीमा पनि बनाउन सकिन्छ बनाउने प्राण प्रतिष्ठा गर्ने र शनिबार धारण गर्ने आइतबार सूर्यलाई अर्घ दिने कुनै पनि शुभ कर्म गर्नका लागि यहाँले मङ्गलबार या सोमबार सोमबार र मङ्गलबार पारेर त्यसको अलावा बिहिबार पनि लिन सकिन्छ यी तिनबार कुनै पनि शुभ कर्म गर्दा मङ मंग सोमबार मङ्गलबार र बिहिबार पारेर गर्नुहोला र शुभ रम पनि रातो पहेँलो र सेतो नै रहन्छ शुभ दिशा सर्वप्रथम पूर्व दिशा शुभ रहन्छ भने पश्चिम दिशा पनि शुभ रहन्छ यदि अध्ययनलाई निरन्तरता दिन चाहनुहुन्छ भने प्रविधिसँग सम्बन्धित विषयहरू अध्ययन गर्नुहोस् जस्तो आइटीसँग आइटी क्षेत्रहरूसँग सम्बन्धित विषयहरू अध्ययन गर्नुहोस् र खोज तथा अनुसन्धानात्मक क्षेत्रहरूमा आफूलाई अगाडि बढाउनुहोस् ती क्षेत्रहरूबाट सफलता हासिल हुन्छ र अर्को कुरा के छ भने कृषिसँग सम्बन्धित क्षेत्रहरूबाट पनि आर्थिक उन्नतिको सम्भावना उत्तिकै देखिन्छ र बुवाको स्वास्थ्यमा नसा नाडी र ज्वनसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू सक्छन् नसा च्यापिने जस्तो समस्याहरू देखा पर्न सक्छ अहिलेलाई केही आंशिक बाबुको पनि आंशिक स्वास्थ्यगत समस्याहरू देखा पर्ने समय रहेको छ ओम कृम के तबे तहा भन्ने मन्त्र प्रातकालीन समयमा जप गर्नुहोला साथमा गायत्री मन्त्र पनि जप गर्दाखेरि हुन्छ हस् यहाँलाई धन्यवाद भन्दै दर्शक महानुभाव कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्न यहाँहरूकै जिज्ञासालाई लिएर उपस्थित हुनेछु कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्य विश्राम प्रसाद पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र यहाँहरूकै प्रश्नहरूलाई समेट्ने प्रयास रहनेछ हाम्रो र प्रत्यक्ष र परोक्ष रूपमा प्राप्त भएका प्रश्नहरूलाई नै हामी समेट्नेछौँ र गोविन्दजीको प्रश्नतर्फ लाग्छु र उहाँले भन्नुभएको समग्रमा हेरिदिनु भयो भन्नुभएको हुनाले यो अवस्थालाई हेर्दै गर्दा यहाँको समग्रमा पितृसँग सम्बन्धित समस्याहरू देखा पर्ने भयो र अर्को कुरा यहाँले यही प्रश्न भनेर राख्नु नभएको हुनाले कर्म क्षेत्रमा नै प परिवर्तन हुन्छ यहाँले गरेको कर्म र को, को फल अन्य व्यक्तिहरूले लैजाने भएको हुनाले आफूले कर्म गर्दा सचेत रहनुहोला र यहाँका क्रमशः केही अन्य प्रश्नहरू छन् भने सम्झिन सक्नुहुन्छ र अहिलेको समय यहाँलाई म जो अगाडि राखिसकेको छु उक्त समय नै यहाँको देखिएको छ र कुनै पनि यहाँले अहिले कर्म गर्दाखेरि जस्तो आइतबार र सोमबार चाहिँ विशेष सावधान रहनुहोला शुक्रबार यहाँले कुनै पनि शुभ शुभकर्महरू गर्न सक्नुहुन्छ र आइतबार शु आइतबार सूर्यलाई अर्घ दिन सोमबार सूर्य शिवजीको आराधना उपासना गरेर यी दुई दिन सात्विक आहार गर्नुहोला तामसी आहार यदि गर्ने गर्नु भएको छ भने तामसी भन्नाले नन भेज हुनुहुन्छ भने भेज बन्नु पर्यो यी दुई दिन भन्न खोजिएको हो र यति गर्नुहोस् अन्य केही प्रश्न भएमा अन्य केही जिज्ञासाहरू छुटे जस्तो लागेमा हामीलाई पुनः इमेल गर्न सक्नुहुन्छ गोविन्द विन्दजी धन्यवाद यहाँलाई इमेलका लागि र म इमेल इमेलतर्फ लाग्न चाहन्छु र मलाई अर्को इमेल, मला इमेल प्राप्त भएको छ ज्योतिष जिज्ञासा भनेर वासुदेव न्यौपाने ज्यूले पठाउनु भएको छ चितवनबाटै र उहाँ भन्नुहुन्छ नमस्कार गुरु अस्तिको कार्यक्रममा हजुरले मेरो इमेल लिनुभयो र सबै कुरा भन्नुभयो तर वैदेशिक रोजगारको सम्बन्धमा भन्न बाँकी रह्यो त्यसको बारेमा पनि होला धन्यवाद जन्ममिति भनेर आफ्नो जन्ममिति पठाउनु भएको छ दुई साल माघ महिनाको एक्काइस गते जन्म समय दिउँसोको बाह्र बजेर उन्चास मिनट जन्मस्थान चितवन भनेर पठाउनु भएको छ वासुदेव न्यौपाणीजी यहाँलाई धन्यवाद हो छुटेको हुनसक्छ किनभने यो भन्दै जाँदा त्यो प्रसङ्गले या त्यो प्रसङ्ग छुटेको हुनसक्छ र यहाँले समग्रमा वैदेशिक रोजगारको प्रश्न राख्नु भएको छ के होला भन्नुभएर भन्नु भएको हुनाले र अहिलेको समय समग्रमा त्यो यहाँको मूल प्रश्नमा जानु पूर्व दशामा जाउँ के छ त भने राहुको अन्तरमा बुधको दशा र प्रत्यन्तरमा जाँदै गर्दा शनिको दशा शनि नीच छ यहाँको कुण्डलीमा र अर्को कुरा योगिनीमा जाउँ योगिनीले के भन्छ भने योगिनी ग्रहले के भन्दैछ भने सङ्कटाको दशा छ भन्छ भ्रामरीको अन्तरमा अब यी तिनटै दशालाई हेरिदिने हो भने यहाँको वैदेशिक रोजगार या वैदेशिक यात्राहरू अहिलेको लागि है अगाडि गरिसक्नु भएको छ भइसकेको छ यो अगाडि अशुभ समय सुरु हुनुभन्दा अगाडिको समयमा भएको समय त्यति समस्या मान्नु परेन तर अहिलेको लागि वैदेशिक यात्रा त्यति राम्रो छैन खर्चिलो समय छ खर्चिला <Gartina> यात्राहरू हुन्छन् खर्चिला <Gartina> योजनाहरू बन्छन् यो, बन्छन यो समयमा तर योजनाहरू बन्छन् योजनाहरू बनाउनुहुन्छ जब योजनाहरू योजना अनुरूप कार्य गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ जब जानु त्यसको प्रतिफल प्राप्त हुने बेला आउँछ नि हो त्यो बेलामा चाहिँ के भइदिन्छ भने स्थगित भइदिन्छ लामो समय लाग्छ प्रतिफल प्राप्तिमा यो समय त्यति उचित र उपयुक्त समय रहेको देखिएन वासुदेवज्यू र अर्को कुरा के छ भने यहाँको लग्न जुन विचार छ नि विचार त्यो एकदमै उच्च स्तरको विचार छ योजनाहरू उच्च स्तरका बन्छन् यहाँका कसरी भन्नुहुन्छ भने लग्नमा उच्चको चन्द्रमाका साथ बनेको गजकेशरी नामक शुभकारक राजयोगले यहाँको त्यो अवस्था देखाएको छ उच्च स्तरको सोचाइ राख्नुहुन्छ ठुला ठुला योजनाहरू बनाउनुहुन्छ त्यसमा कार्य पनि गर्नुहुन्छ तर अहिलेलाई चाहिँ ती कार्यहरूमा त्यस्ता योजनाहरू यहाँले स्थगितै गर्नुभएको चाहिँ राम्रो छ है किनभने पछिका दिनमा यो अहिलेको समयमा ती योजनाहरूमा हात हाल्नुभयो भने त्यसमा असफलता हासिल हुने असफलता हात लाग्ने सम्भावना धेरै रहेकाले भोलिका दिनमा जस्ता ती कर्महरूबाटै सफलता प्राप्त हुनेछ भने त्यसबाट मन विचलित हुने अवस्था देखिन्छ क्या त्यसले गर्दा पनि अहिलेलाई धेरै महत्त्वपूर्ण यस्ता ठुला योजनाहरू अहिलेलाई नबनाउनु सानातिना योजनाहरूमै काम गर्दै जानुहोला र अर्को कुरा राहुको साथसाथै साथै शनिको स्वस्ति शान्ति गरिदिनु होला र के देखिएको छ भने अब यहाँलाई रत्न त म दिने थिएँ भन्ने पनि थिएँ तर भन्छु पनि जुन मूल ग्रहको रत्न लाउनु पर्ने हो निच ग्रहको रत्नलाई लाउनु पर्ने हो त्यो चाहिँ लाउन पाइएन किनभने यो मार्केस बनेर बसेको छ त्यसले गर्दा धनभावको रत्न लाउनु पर्ने भयो राहुको किनभने अर्को पनि छ अर्को पनि यो द्वितीय भावको रत्न भनेको गजकेशरी नामक राजयोगले मार्केसको यो जति अशुभकारक फल छ त्यसलाई केही हदसम्म यो शुभकारक योगले हटाउन मद्दत त गर्छ तर केही कुराहरूमा यसले विघ्न बाधा ल्याउँछ र राहुको रत्न धारण गर्नुहोला अझ अर्को के छ भने तिन मुखी रुद्राक्षको साथमा राहुको रत्न गोमेद लगाइदिनुहोस् गोमेद रत्नको साथमा तिन मुखी रुद्राक्षलाई बनाउने प्राण प्रतिष्ठा गर्ने सोमबार या शनिबार धारण गर्ने कुनै पनि शुभ कर्महरू प्रारम्भ गर्नका लागि सोमबार बिहिबार शुभ रहन्छ रङमा शुभ रङ भनेको सेतो पहेँलो र हरियो रङलाई पनि लिन सकिन्छ शुभ दिशा पूर्व दिशा रहन्छ यात्रा गर्दा वैदेशिक क्षेत्रका लागि अप्लाई गर्दै हुनुहुन्छ भने पूर्व दिशा गर्नुहोस् पूर्वी देशहरू गर्नुहोस् ती क्षेत्रबाट सफलता हासिल हुन्छ यस्तो के उद्देश्यका लागि गर्नुहुन्छ शैक्षिक उद्देश्यका लागि गर्नुहुन्छ भने पनि राम्रो छ र आर्थिक उन्नति प्रगतिका लागि गर्नुहुन्छ यात्रा भने पनि शुभ छ पूर्वी देशहरू अर्को एउटा राजयोगै परेको छ या शुभकारक योग परेको छ उच्चको शुक्रले त्यो योग बनाइरहेको छ विशेष चासो वर्षकै प्राविधिक क्षेत्रहरूमा खोज तथा अनुसन्धानका क्षेत्रहरू एकदमै चासोको विषय बन्छन् यहाँका लागि कुनै पनि विषयहरूको बारेमा जान्नु छ भने त्यसको विस्तृत ज्ञान नलिकन छोड्नुहुन्न यहाँले त्यो खालको स्वभाव छ त्यो खालको अवस्था देखाएको छ ग्रह गोचरले र अर्को कुरा के छ भने कर्मेश गएर द्वादश भावमा खर्च भावमा बसेका बसेको छ जसले गर्दा पिताको स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर् पार्छ यसले र त्यति चिन्ताको विषय भने छैन वैदेशिक यात्राका लागि यहाँको मूल प्रश्न रहेको हुनाले वैदेशिक यात्रालाई अहिलेको समय त्यति उचित रहेन र रह कहिलेबाट वैदेशिक यात्रा गर्दाखेरि शुभ होला त अब यहाँको यो पनि प्रश्न रहन सक्छ र यो प्रश्नका लागि म यहाँलाई के भन्छु भने यो प्रश्नका लागि यहाँले यो फागुन महिना आउने यो आउने जुन जुन दुन जुन दुई हजार दुन एक्कासी दुन सालको फागुन महिनाको बाह्र गते पछाडि वैदेशिक यात्रा गर्नुहोस् सफलता हासिल हुन्छ या कृषिसँग सम्बन्धित क्षेत्रबाट पनि सफलता हासिल हुन्छ खोज तथा अनुसन्धाननात्मक कार्यबाट पनि सफलता हासिल हुन्छ र त्यस्तै गरेर आइटीसँग सम्बन्धित क्षेत्रबाट पनि सफलता हासिल हुन्छ शिक्षासँग सम्बन्धित क्षेत्रबाट पनि सफलता हासिल हुन्छ धेरै क्षेत्रहरू यहाँका लागि कुरेर बसेका छन् शिक्षाको क्षेत्र भयो व्यापार व्यवसायको क्षेत्रमा जाने हो भने कृषिसँग सम्बन्धित भयो र तयारी पोसाकसँग सम्बन्धित व्यापार व्यवसाय पनि यहाँको लागि शुभ रहन सक्ने देखिन्छ हस्त धन्यवाद वासुदेव न्यौपानेज्यू यहाँको एउटा प्रश्नको बारेमा छुटेको थियो भन्नुभएको थियो र यहाँलाई त्यो प्रश्न पनि मैले यहाँ समक्ष सा। समेटेको छु र दर्शकबिन ज्योतिषका त्यस्ता योगहरू छन् जुन योगले गर्दा धेरै सफलताहरू पनि दिलाउँछ धेरै उन्नति प्रगति पनि गराउँछ र त्यो प्रकारको ऊर्जाप्रति ध्यान पनि जान्छ समग्र शरीरलाई चलायमान बनाउनका लागि ऊर्जाको आवश्यक पर्छ या कुनै पनि वस्तुलाई गति दिनका लागि ऊर्जाको आवश्यक पर्छ खोजीको विषय ऊर्जाबाटै सुरु हुन्छ जब ऊर्जाको बारेमा या ऊर्जाको खोजी हुन्छ तब शक्तिको पहिचान हुन्छ जब ऊर्जाको सक्रियता बढ्छ तब शक्ति उत्पन्न हुन्छ र खगोलीय अवस्थामा रहेका ग्रह तारा तारापुञ्जहरूबाट प्रकाशित हुने या उत्पन्न हुने ती ऊर्जाहरूले तपाईँ हामीलाई विशेष प्रकारको ऊर्जा दिन्छन् तागत दिन्छन् बल दिन्छन् बुद्धि दिन्छन् ज्ञान दिन्छन् र सोही स्थानमा यदि भिन्न प्रकारले ऊर्जाको सक्रियता रहेको छ या कम परेको छ ऊर्जाको प्रकाश भने त्यसले प्रभाव फरक पार्छ किनभने पृथ्वी गोलो छ कुनै दिशामा ऊर्जाको सक्रियता बढी हुन्छ कुनै दिशामा कम हुन्छ दक्षिणायन प्रारम्भ भएपछि सूर्यको झुकाव दक्षिणी ध्रुवतर्फ बढी हुन्छ र उत्तरायणमा उत्तरी ध्रुवतर्फ बढी हुन्छ यही हो ऊर्जाको फरकपन हो उर... तसर्थ ऊर्जाको सक्रियता कति छ त सँगै विभिन्न भिन्न भिन, भिन्न स्थानमा समयसँगै जन्मिएका नवजात शिशुहरूको पनि भाग्य भविष्य फरक पर्नु कारण पनि यही हो र दर्शकबिन अन्य धेरै प्रश्नहरू इमेलहरू मलाई प्राप्त भएका छन् सञ्चिता ढुङ्गेलज्यू यहाँले आफ्नो जन्ममिति पठाउनु भएको छैन समय मात्र पठाउनु भएको छ है यो पनि यहाँले यही कार्यक्रमको माध्यमबाट जानकारी गराए र यहाँले आफ्नो नपठाउनु भएको हुनाले जन्ममिति नपठाउनु भएको हुनाले जमा समय मात्रै छ बिहान छत्तिस भनेर या अराउन्ड भनेर राख्नु भएको छ हाम्रो अर्को प्रशंसा गौतमजीले के भन्नुभएको छ भने अराउन्ड भनेर पठाउनु भएको छ यहाँले गभर्मेन्ट जबको कुरा राख्नु भएको छ र फ्युचरको कुरा राख्नु भएको छ धेरै कुराहरू यहाँले राख्नु भएको छ तर अराउन्ड भनेर राख्नु भएको छ एकपल्ट आफ्नो जनमिति गर्नुहोला र फेरि वासुदेव न्यौपाणीज्यूको पनि आएको छ सन्चिता जिउको आएको छ र निराशा जिउको आएको छ समग्रमा धेरै व्यक्तिहरूको जनमिति प्राप्त भएको छ हामी आगामी दिनहरूमा पनि यहाँहरूका यस्तै प्रश्नहरूलाई लिँदै जानेछौँ भन्दै दर्शकबिन कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ, साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिँदै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु यहाँहरूको दिन स्वर होस् मङ्गल होस् जय होस्